सामान्यतया घामको कारणले अनुहारमा चाया पोतो बढ्छ भन्ने कुरा त हामी सबैलाई थाहा छ। तर अरू पनि यस्ता कारणहरू छन् जसले गर्दाखेरि हाम्रो अनुहारको चाया पोतो बढ्ने गर्दछ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो च्यानल नेपाली गाथालाई सब्स्क्राइब गरी भिडियोलाई लाइक पनि गरिदिनु होला। आउनुहोस् जानौ अनुहारका चाया पोतो बढ्ने मुख्य कारणहरू। पहिलो रहेको छ औषधिहरूको प्रयोग। हामीले प्रयोग गरिरहेका औषधिहरू जसले हाम्रो छालालाई सुट गरिरहेका छैनन्, जस अन्तर्गत प्रेसरको औषधि, दुखाइ कम गर्ने औषधि, नसा सम्बन्धी औषधि तथा हाइडोजका एन्टिबायोटिकहरूले हाम्रो छालालाई फोटोसेन्सिटिभ गराउने गर्दछन्, जसको कारणले गर्दा घाममा देखिने बित्तिकै पिगमेन्टेसनको समस्या देखा पर्ने हुन्छ। अर्को कारण रहेको छ आगो। प्राय जसो मानिसहरू जाडो बढेसँगै आगो ताप्ने वा हिटरको अगाडि बस्ने गर्नुहुन्छ, वा कतिपयले आगोमा खाना पकाउनु पर्ने हुन्छ। आगोको तातोका कारणले हाम्रो अनुहारको चाया पोतो बढ्छ भन्ने एक अनुसन्धानमा पत्ता लागेको छ। त्यसैले चाया पोतो हुनेहरू सकेसम्म आगोको अगाडि कम समय बसेको राम्रो। त्यस्तै चाया पोतो बढ्ने अर्को समस्या रहेको छ सुक्खा छाला तथा स्किन प्रोडक्टहरू। चाया पोतो हुनेहरू मानिसहरूको छाला सुक्खा हुने गर्दछ। हामीले चाया पोतो हटाउन प्रयोग गरिरहेका मलम तथा औषधिहरूले पनि हाम्रो छालालाई सुक्खा बनाउने गर्दछ। सुक्खा छाला हुनेहरूमा स्किन बेरियर ड्यामेज हुने सम्भावना एकदमै बढी हुन्छ, जसले गर्दा हाम्रो छाला इरिटेट वा इन्फ्लेम भएर चाया पोतोको समस्या अझ बढी बढ्ने गर्दछ। त्यसकारणले चाया पोतो हुने मानिसहरूले छाला नरम बनाउनको लागि क्वालिटी युक्त मोइस्चराइजरको प्रयोग गर्नुपर्दछ। त्यस्तै गरी चाया पोतो बढ्ने समस्या जसले तातो पानीको प्रयोग गर्नुहुन्छ वा बाफ लिइरहनुहुन्छ भने त्यस्ता मानिसहरूमा पनि देखा पर्ने गर्दछ। जसले तातो पानीले मुख धुनुहुन्छ वा स्किन केयरको लागि ग्लो तथा सफ्टनेसको लागि स्टिम लिइरहनुहुन्छ। यद्यपि अरू मानिसहरूले पनि रुगाखोकी लागिरहँदा जसले पर्याप्त मात्रामा बाफ लिइरहनुहुन्छ त्यस्ता मानिसहरूमा पनि चाया पोतोको समस्या देखा परिरहन्छ। चाया पोतो बढाउने अर्को मुख्य कारण रहेको छ स्ट्रेस, तनाव वा एन्जाइटीको समस्या। स्ट्रेस तथा तनावले हाम्रो शरीरको हर्मोनलाई इम्ब्यालेन्स गर्ने गर्दछ, जसले गर्दा कोर्टिसोल जस्तो हर्मोन रिलिज हुन सक्दछ, जसको कारणले चाया पोतोको समस्या बढ्ने गर्दछ। त्यसैले चाया पोतो भएका मानिसहरूले स्ट्रेस तथा तनाव कम गर्नको लागि विभिन्न एक्सर्साइज तथा योगा गर्ने, भिटामिन सी युक्त खानेकुरा खाने र पर्याप्त मात्रामा पानी पिउने गर्नुपर्दछ। चाया पोतो बढाउने अर्को कारण अन्तर्गत रहेको छ गर्भनिरोधक खाने चक्की अथवा पिल्स। यस्ता औषधिहरूमा इस्ट्रोजेन र प्रोजेस्टेरोन जस्ता हर्मोनहरू हुने गर्दछन्, जसले गर्दा चाया पोतोको समस्याहरू बढ्ने गर्दछ। यही हर्मोनकै कारणले गर्भ अवस्थामा कसै कसैलाई चाया पोतो देखिने समस्या हुने गर्दछ। यस्ता हर्मोनहरू परिवार नियोजनका अन्य साधनहरूमा पनि हुने गर्दछ, यस कुरामा विशेष ध्यान दिन जरुरी हुन्छ र औषधि सेवन गर्नुभन्दा पहिला डाक्टरको परामर्श लिन पनि जरुरी हुन्छ। छाला सम्बन्धी अन्य समस्याको लागि जानकारी लिन चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला र यस्तै अन्य जानकारीको लागि हाम्रो च्यानल नेपाली गाथालाई सब्स्क्राइब गर्नुहोला।